नमस्कार। यो भिडियोमा चाहिँ हामीले स्ट्रक्चरको बेसिक्स हेर्न गइरहेको छौँ। स्ट्रक्चरको बेसिक्स चाहिँ एउटा एक्जाम्पलको थ्रुबाट म क्लियरिफाई गर्न ट्राई गर्छु यो भिडियोमा। क्वेसन छ, टु डिटरमाइन द सम अफ टु कम्प्लेक्स नम्बर्स युजिङ कन्सेप्ट अफ स्ट्रक्चर एन्ड फङ्सन भनेर दिएको छ। यसलाई सुरुमा फङ्सन युज नगरिकन गरौँ र फर्दर त्यही क्वेसनलाई के गर्छौँ भने फङ्सन इम्प्लिमेन्ट गरेर गर्छौँ। अब स्ट्रक्चर आइसकेपछि हाम्रो कोडिङको चाहिँ स्ट्रक्चरमा अलिकति भेरिएसन्सहरू आउँछ। एउटा पार्ट भनेको स्ट्रक्चरको डिक्लेरेसन सेक्सन जुन छ यो थपिन्छ, अर्को स्ट्रक्चरको भेरिएबल डिक्लेरेसन थपिन्छ। अब यति भइसकेपछि स्ट्रक्चर किन चाहियो, वाइ स्ट्रक्चर भनेर क्वेसन आउँदाखेरि हाम्रो के छ त भन्दा रिक्वायरमेन्ट अफ हेटेरोजेनस टाइप्स भन्नाले एरे जुन छ एरेले चाहिँ सिमिलर डेटा टाइप्सलाई के गर्छ कलेक्ट गरेर त्यसमा चाहिँ हामीले प्रोसेस गर्न मिल्छ भने स्ट्रक्चर चाहिँ जेनरली हेर्दाखेरि डिफ्रेन्ट डेटा टाइप्सको चाहिँ कम्बिनेसन्स युज गरेर कुनै एउटा पर्टिकुलर प्रब्लम सल्भ गर्नलाई चाहिँ जेनरली युजफुल हुन्छ। अब यसको पार्ट अफ स्ट्रक्चर भन्दा स्ट्रक्चरमा के हुन्छ, जेनरल स्ट्रक्चर डिक्लेयर गर्दाखेरि त्यसको नेम डिफाइन गर्नुपर्ने हुन्छ र यसको मेम्बर चाहिँ के राख्ने भन्ने कुरा हुन्छ है। भनेपछि हाउ टु डिक्लेयर ए स्ट्रक्चरमा हामी यो हेर्छौँ। यहाँ हेर्नुपर्दा सुरु हामीले प्रिप्रोसेसर डिरेक्टिभ राख्यौँ, त्यसपछि स्ट्रक्चर डिक्लेरेसन गर्दा हामीले के गर्छौँ त स्ट्रक्ट भनेर लेख्छौँ, त्यसपछि यसको नाम दिन्छौँ, कम्प्लेक्स भनेर दियो। यो केसमा हाम्रो दुईवटा कम्प्लेक्स नम्बर जोड्नु पर्ने भएको हुनाले र कम्प्लेक्सको लागि मेम्बर्स भनेको के हुन्छ त रियल र इमेजिनेरी नम्बर हुने भएको हुनाले यसमा हामीले दुईवटा मेम्बर रियल र आइएमएजी भनेर दुईवटा मेम्बर डिफाइन गर्यौँ। त्यसपछि हाम्रो मेन फङ्सन आयो। मेन फङ्सनभित्र हामीले फर्स्ट पार्ट भनेको के हुन्छ त भन्दाखेरि स्ट्रक्चरको भेरिएबल डिक्लेरेसन। फर्स्ट पार्ट भनेको के हुन्छ त स्ट्रक्चरको भेरिएबल डिक्लेरेसन हो। यसमा हामीले के गर्छौँ भन्दाखेरि हाम्रो केसमा चाहिँ दुईवटा स्ट्रक्चर इनपुट छ, एउटा आउटपुट छ, अनि जसले गर्दा हामीलाई कतिवटा हुन्छ तिनवटा चाहिने हुन्छ। C1 C2 दुईवटा इनपुटको लागि, अर्को के भयो त आउटपुटको लागि C3 भयो। त्यसपछि हाउ टु रिड भ्यालुज युजिङ स्ट्रक्चर। स्ट्रक्चर युज गरेर हामीले इनपुट कसरी लिने त, यो केसमा हेर्नुहुन्छ भने C1 र C2 हाम्रो के हो त इनपुट हो भने यसमा इनपुट कसरी लिने त यसरी प्रिन्टएफमा इन्टर फर्स्ट कम्प्लेक्स नम्बर भन्यो र स्क्यानएफमा चाहिँ C1 भन्ने स्ट्रक्चर भेरिएबल जुन छ यसरी लेखेर डट युज गरेर अनि यसरी मेम्बरको नाम दिनुपर्ने हुन्छ। त्यसै गरी C1 डट इमेजिनरी यसरी मेम्बरको नाम, डाइरेक्टली मेम्बरको नाम लेख्न मिल्दैन, यसमा स्ट्रक्चरको भेरिएबलको थ्रुबाट हामीले के गर्नुपर्ने हुन्छ त्यसलाई एक्सेस गर्नुपर्ने हुन्छ। त्यसै गरी सेकेन्ड इनपुट भनेको छ C2 डट रियल र C2 डट इमेज भनेर राख्छौँ। नेक्स्ट छ हाउ टु प्रोसेस मेम्बर अफ स्ट्रक्चर। प्रोसेस भनेको नि सिमिलर केस नै भयो। यसमा पनि हामीले के गर्छौँ त यसरी कुनै पनि स्ट्रक्चर छ भने त्यसमा चाहिँ डट अपरेटर युज गरेर त्यसको मेम्बर युज गरेर मेम्बरको नाम युज गरेर हामीले के गर्छौँ यसलाई प्रोसेसिङ गर्छौँ। फाइनली डिस्प्ले गर्नको लागि पनि सेम नेम अफ स्ट्रक्चर डट अपरेटर अनि मेम्बरको नेम युज गरेर हामीले के गर्छौँ रिप्रेजेन्ट गर्छौँ। यो चाहिँ के भयो त एउटा स्ट्रक्चरको कम्प्लिट कोड हो। यसमा हामीले सिम्पली जान्नुपर्ने कुरा के छ स्ट्रक्चर कसरी डिक्लेयर गर्ने, त्यसपछि स्ट्रक्चरको भेरिएबल डिक्लेरेसन, अनि त्यसपछि स्ट्रक्चरमा चाहिँ इनपुट कसरी लिने भन्नाले डट अपरेटर युज गरेर मेम्बरको नेम एक्सेस गरेर यसरी चाहिँ हामीले के गर्छौँ स्ट्रक्चरलाई युज गर्छौँ। यसको आउटपुट हेर्न सक्छौँ हामीले 1 3 इन्टु 3 2 4 + 5 आयो है। यो त भयो स्ट्रक्चरको बेसिक्स है। अब यो जुन प्रोसेसिङ पार्टमा यो कसरी आयो भन्ने कुरा चाहिँ यहाँ दिएको छ। C1 मा A + IB छ र C2 मा C + ID छ भने C3 भनेको रियल पार्ट जोडेर A + C हुन्छ र इमेजिनरी पार्ट र इमेजिनरी पार्ट जोडेर B + D हुन्छ। त्यही फर्ममा यहाँ हामीले लगाएको। अब यही कोडलाई हामीले के गर्छौँ त फङ्सन युज गरेर गरौँ। जब स्ट्रक्चर र फङ्सन युज गर्छौँ, स्ट्रक्चर र फङ्सन युज गर्दा यसको फेरि पनि स्ट्रक्चर अलिकति चेन्ज हुन्छ। सुरुमा प्रिप्रोसेसर डिरेक्टिभ आउँछ, त्यसपछि स्ट्रक्चरको डिक्लेरेसन सेक्सन यसरी गइरहेको छ हेर्नुहुन्छ भने। यसलाई 1 बाइ 1 हेर्दैछौँ। सुरुमा प्रिप्रोसेसर डिरेक्टिभ भनेको यसमा प्रब्लम भएन, हामीले के गर्छौँ त stdio.h राखौँ। यसलाई
स्ट्रक्चरको डिक्लेरेसन सेक्सनमा अघि नै जस्तो सेम नै हो, तर यो केसमा हामीले टाइप डेफ भनेर युज गर्छौँ। अनि त्यसपछि नाम दिउँ कम्प्लेक्स र यसको मेम्बर रियल र इमेजिन, अघि जस्ताको त्यस्तै नै भयो। त्यसपछि फङ्सन डिक्लेरेसन सेक्सन भन्छ। फङ्सन डिक्लेरेसनमा हाम्रो केसमा कतिवटा छ त भन्दाखेरि दुईटा इनपुट छ। नाम सुरुमा हामीले दिन्छौँ, नाम भनेको केसमा हामीले एड दिउँ। अनि त्यसपछि हाम्रो के छ त दुईटा कम्प्लेक्स नम्बर जोड्नु पर्ने छ, त्यही भएर दुईटा इनपुट कम्प्लेक्स नम्बर हुने भयो। र हामीले जोडिसकेपछि आउने पनि के हो त कम्प्लेक्स नम्बर नै भएको हुनाले हाम्रो डिक्लेरेसन चाहिँ यस्तो हुने भयो। सुरुमा नाम, त्यसपछि दुईटा कम्प्लेक्स नम्बर र दुईटा नम्बर जोडेर आउने फाइनल रिजल्ट पनि के हो त कम्प्लेक्स नै आउटपुटको रूपमा हामीले यताबाट रिटर्न गर्ने भएको छ, रिटर्न टाइपको थ्रुबाट। त्यसपछि हाम्रो यहाँ मेन फङ्सन आउँछ, भोइड मेन भनेर लेखियो मेन फङ्सन। मेन फङ्सन पछि स्ट्रक्चरको भेरिएबल डिक्लेरेसन। फेरि पनि यो केसमा हामीले तीनटा स्ट्रक्चर भेरिएबल चाहिन्छ, C1 C2 C3 नै हुने भयो। इनपुट सेक्सन अघि नैको र यसमा केही फरक नै छैन, सेम नै हुन्छ फर्स्ट सेकेन्ड। अब अघि नै यहाँ प्रोसेसिङ सेक्सन थियो भने अब के भयो फङ्सन कल सेक्सन आयो। फङ्सन कल भनेको कसरी कल गरिन्छ त भन्दा त्यसको रिटर्न टाइप भनेको यहाँ कम्प्लेक्स छ भने यसरी हामीले के गर्छौँ C3 = लेखेर एसाइन गर्नुपर्ने हुन्छ। C3 = किन लेखेको भन्दाखेरि यहाँ हामीले के गरेका छौँ त रिटर्न टाइप राखेका छौँ। त्यसपछि फङ्सनको नाम यो भइहाल्यो, इनपुट भनेको C1 र C2 मा हामीले के गर्छौँ त दिन्छौँ। यो चाहिँ हाम्रो के हो त फङ्सन कल हुन्छ। फङ्सन कल दुईटा इनपुट कम्प्लेक्स नम्बर C1 C2 भइहाल्यो र हाम्रो आउटपुट रिटर्न हुन्छ, त्यही भएर यहाँ के भयो त C3 भयो। फङ्सन कल पछि हाम्रो के छ यहाँ आउटपुट सेक्सन छ। आउटपुट सेक्सनमा पनि खासै भेरिएसन भएन, अघिको जे छ त्यही नै भयो, डिस्प्ले गर्छौँ हामीले। नेक्स्टमा छ फङ्सन डिक्लेरेसन सेक्सन। फङ्सन डिक्लेरेसन सेक्सन भनेको यो पार्ट भयो। यो पार्टमा हामीले अब के गर्छौँ त प्रोसेसिङ र रिटर्न गर्नुपर्ने केसहरू यसमा राख्छौँ। सुरुमा हेर्नुहुन्छ यसमा के आउँछ प्रोसेसिङ सेक्सन आयो, प्रोसेसिङ सेक्सन। त्यसपछि यसको डिक्लेरेसन केही चाहिन्छ भने यहाँ राख्छौँ। फर इक्जाम्पल यसमा हेर्नुहुन्छ भने एक्स वाई र जेड तीनटा भेरिएबल युज भइरहेको छ यो सेक्सनमा। एक्स यहाँ आइसकेको छ डिक्लेरेसनको रूपमा, त्यसै गरी वाई यहाँ आइसकेको छ, जेड चाहिँ एउटा डिक्लेयर गर्नुपर्ने हुन्छ यसमा। लास्टमा छ रिटर्न गर्नुपर्ने भयो, रिटर्न जेड। यसलाई पनि के रन गरेर हेरौँ 1 2 2 3 3 र 5 रिजल्ट भयो। स्ट्रक्चर फङ्सन यही नै भयो। जेनरली स्ट्रक्चर चाहिँ फङ्सनमा युज गर्दाखेरि हामीले स्ट्रक्चरलाई नै पास गरेर आउँछौँ, यो कुरा एउटा ध्यान दिनु पर्यो। र इनकेस हाम्रो रिजल्ट चाहिँ स्ट्रक्चर नै छ भने यसरी स्ट्रक्चर रिटर्न गर्न मिल्यो। इनकेस अरू कुनै भ्यालु छ भने त्यही अनुसार त्यही टाइप राख्नु पर्यो र केही रिटर्न गर्नुपर्ने छैन भने भोइड राख्छौँ। भोइड राख्नुपर्ने खण्डमा चाहिँ यसलाई हामीले के गर्छौँ यसरी हटाउँछौँ। हस् त, धन्यवाद।